हाई एभ्रिवान। सो यदि हजुरलाई चाहिँ सब डोमेन क्रिएट गर्न चाहिँ सिक्न मन छ भने चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। ओके, सो सब डोमेन क्रिएट गर्नको लागि चाहिँ फर्स्टली हजुरहरूसँग चाहिँ डोमेन नेम चाहिँ हुनुपर्छ है, एउटा डोमेन चाहिँ हुनुपर्छ। एन्ड डोमेनको चाहिँ हजुरलाई चाहिँ सी प्यानलमा चाहिँ जानुपर्ने हुन्छ। अरू सी प्यानल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरले जब डोमेन र होस्टिङ लिनुहुन्छ तब चाहिँ सी प्यानल चाहिँ आउँछ। सो मसँग चाहिँ अहिले यहाँनिर एउटा के छ भन्दाखेरि चाहिँ आइटेक युनि प्लसको चाहिँ एउटा डोमेन छ। दिस इज वान अफ द डोमेन आई म्यानेज है। सो म यसको लागि चाहिँ सब डोमेन चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ सिकाउने छु। बट सेम चाहिँ सबैमा हुन्छ है। सपोज अब हजुरहरूलाई चाहिँ डोमेन होस्टिङ प्रोभाइडरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ एउटा युजर नेम र अर्को चाहिँ पासवर्ड दिएको हुन्छ। सो यो दुईवटालाई चाहिँ हजुरले चाहिँ नेसेसरी हुन्छ। सो मसँग चाहिँ अलरेडी यो छ। सो म यसमा सी प्यानलमा आउँछु। सो सी प्यानल चाहिँ अलमोस्ट सबै होस्टिङ प्रोभाइडरहरूको चाहिँ सेम नै हुन्छ, अलिकति डिफ्रेन्स हुन्छ होइन कुनैको मान्छ, बट अलमोस्ट यही हो है। सो हजुरलाई चाहिँ सब डोमेन क्रिएट गर्नको लागि चाहिँ मैले भनिसकेको छु। यहाँनिर सब डोमेनको सेक्सन पनि छ, डोमेन्सको सेक्सन छ। यदि हजुरलाई चाहिँ सब डोमेन भेट्नु भएन भने चाहिँ यहाँ सर्चमा गएर सब डोमेन भनेर हान्नुभयो भने चाहिँ एजुकेन चाहिँ यहाँनिर सब डोमेन भनेर आउँछ। एन्ड सब डोमेन भनेर आइसकेपछि यहाँनिर क्रिएट सब डोमेन भनेर आएको छ। अब क्रिएट सब डोमेन गर्नको लागि चाहिँ अब म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ सपोज मलाई एउटा अब ब्लगको चाहिँ एउटा आइटेक युनि प्लसको चाहिँ एउटा ब्लग भएको चाहिँ छुट्टै एउटा चाहिँ डोमेन बनाउन मलाई भने चाहिँ म यहाँ सिम्पली क्रिएट गर्छु। एन्ड क्रिएट गरिसकेपछि चाहिँ एजुकेन चाहिँ हाम्रो blog.itekuniplus.com। सो अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ itekuniplus.com डोमेन एन्ड सब डोमेनको चाहिँ हजुरले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट कन्टेनर राख्न सक्नुहुनेछ है। यो चाहिँ एउटै डोमेनको भए पनि यो चाहिँ डिफ्रेन्ट हुन्छ र त्यसमा हजुरले चाहिँ डिफ्रेन्ट वेबसाइटलाई पनि राख्न सक्नुहुनेछ। सो यसपछि चाहिँ हजुरले चाहिँ आएर हेर्नु होला है। म यहाँनिर फाइल म्यानेजरमा क्लिक गर्छु। एन्ड फाइल म्यानेजरमा क्लिक गरिसकेपछि पब्लिक एचटिएमएलमा आउनु होला। एन्ड पब्लिक एचटिएमएलमा आइसकेपछि चाहिँ एजुकेन चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ blog डट आएको छ। त्यसपछि चाहिँ हजुरको आउँछ जुन सब डोमेन हजुरले क्रिएट गर्नुभएको छ त्यो सब डोमेन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। सो त्यसपछि अब हजुरले चाहिँ यहाँनिर चाहिँ आफ्नो वेबसाइटको कन्टेन्टहरू, एचटिएमएल फाइलहरू होइन, सीएसएस जाभास्क्रिप्ट फाइलहरू, सबै इमेजहरू, सबै कुराहरू चाहिँ हजुरले चाहिँ यहाँ यसमा पेस्ट गरेर या यहाँनिर एड गरेर चाहिँ हजुरले चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ अनलाइन लिएर आउन सक्नुहुनेछ। सो दिस इज हाउ यु क्यान क्रिएट सब डोमेन है। अब सब डोमेनलाई अब डिलिट गर्नु पऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुनेछ है। म सब डोमेन सब डोमेन्समा जान्छु। यहाँनिर गएर चाहिँ यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मोडिफाई सब डोमेन भनेर आएको छ। यहाँनिर अब हजुरले जुन यो डाइरेक्टरी दिएको छ अब यसलाई रुटमा राख्ने हो नराख्ने हो हजुरबाट डिपेन्ड गर्छ होइन। अब रिडिरेक्सन भने चाहिँ नट रिडिरेक्टेड भनेको छ, हजुरलाई रिडिरेक्ट पनि गर्न सक्नुहुनेछ। यदि हजुरलाई चाहिँ अब म्यानेज रिडिरेक्सन भनेको मतलब चाहिँ अब यो blog.itekuniplus या .com या समथिङ हजुरले जुन क्रिएट गर्नु भएको छ त्यो त्यसमा चाहिँ छुट्टै वेबसाइटमा चाहिँ रिडिरेक्ट गर्न चाहनुहुन्छ भने पनि हजुरले यहाँबाट रिडिरेक्ट गर्न सक्नुहुन्छ। हजुरले मल्टिपल सब डोमेनहरू बनाउन सक्नुहुनेछ। एन्ड यदि हजुरलाई चाहिँ डिलिट गर्न मन लाग्यो भने चाहिँ यु क्यान डिलिट इट फ्रम हियर है। एन्ड रिमुभमा क्लिक गर्नु होला। एन्ड रिमुभमा क्लिक गरिसकेपछि डिलिट सब डोमेन। सो यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो जुन हामीले सब डोमेन क्रिएट गरेको छौँ यो सब डोमेन चाहिँ हाम्रो वेबसाइटबाट चाहिँ हट्छ। सो अब हजुरहरूको चाहिँ डिपेन्डिङ अपन होस्टिङ कुन चाहिँ प्लान हजुर लिनु भएको छ है। धेरै सब डोमेनहरू बनाउँदाखेरि चाहिँ हजुरको डिस्क युजेजहरू होइन, डाटाबेस युजेजहरू, ब्यान्डविथहरू चाहिँ कम हुनसक्छ, जसले गर्दा चाहिँ हजुरहरूको चाहिँ वेबसाइटहरू चाहिँ स्लो हुनसक्छ। सो योभन्दा मैले प्रिभियस भिडियो या मेरो च्यानलमा गएर चाहिँ हजुरले सर्च गर्नु होला डोमेन एन्ड सब डोमेन भनेर। यदि हजुरलाई चाहिँ डोमेन एन्ड सब डोमेनको बारेमा थाहा छैन भने चाहिँ त्यहाँनिर मैले कम्प्लिट इन्ट्रोडक्सन प्लस इन्फर्मेसन चाहिँ मैले दिएको छु, त्यहाँनिर गएर चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। वेल फर दिस भिडियो आई थिङ्क सब डोमेन क्रिएट गर्न चाहिँ हजुरलाई आयो है। अब अपकमिङ भिडियोजमा अझै म Cpanelको चाहिँ कम्प्लिट इन्फर्मेसन कम्प्लिट भिडियो चाहिँ लिएर आउनेछु। फर द्याट प्लिज सब्सक्राइब आवर युट्युब च्यानल एन्ड लाइक र सेयर गर्नु होला। Thank you so much for watching.